रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वाणिज्य ब्याङ्कको सञ्चालक समिति अध्यक्षमा विवादास्पद छविका उपेन्द्र कोइरालालाई नियुक्त गर्ने सरकारको तयारी। उपप्रधानमन्त्री पोखरेलको सम्धि समेत भएकाले तत्कालीन एमाले र नेकपा सत्तामा पुग्दा राजनीतिक लाभ लिने गरेको टिप्पणी। कोरोनाका गम्भीर बिरामीको संख्या पछिल्लो 3 सातामा 3 गुणाले बढ्यो। संक्रमित बढ्दै जाँदा स्वास्थ्य प्रणाली नै असफल हुने खतरा। फ्रन्ट लाइनमा खटिने स्वास्थ्य र सुरक्षा कर्मचारीले प्रोत्साहन भत्ता अझै पाएनन्। कोरोना रोकथाम र उपचार रणनीतिहरू बनाउँदा केन्द्रद्वारा प्रदेश सरकारलाई उपेक्षा। प्रदेशसँग समन्वय नै नगरी 7वटै प्रदेशमा क्षमता अभिवृद्धिका लागि अस्पताल छनौट। अफ्रिका पोलियो मुक्त महादेश घोषणा। विश्वमा अब अफगानिस्तान र पाकिस्तानमा पोलियो निर्मूल हुन बाँकी। र यो सिजनको अन्त्यसम्ममा क्लब छाड्न चाहेको बार्सिलोनाका स्टार मेसीको भनाई। क्लबको बोर्ड बैठकले यसबारे छिट्टै निर्णय गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। सरकारले मध्यपश्चिम विश्वविद्यालयका निवर्तमान उपकुलपति उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक समिति अध्यक्षमा नियुक्ति गर्ने तयारी गरेको छ। यसका लागि अर्थमन्त्री युवराज खतिवड़ाले कोइरालालाई सञ्चालक समितिको सदस्यमा नियुक्त गर्नुभएको छ। सञ्चालक समितिको आज बस्ने बैठकले कोइरालालाई अध्यक्षमा चुन्ने निश्चित छ। सञ्चालक समितिमा सरकारले नियुक्त गरेका पदेन सदस्यहरूको बाहुल्य छ। अध्यक्षको कार्यकाल 4 वर्षको हुन्छ। वाणिज्य ब्याङ्कका अध्यक्ष निर्मल हरि अधिकारीलाई सरकारले राजस्व बोर्ड सदस्यमा नियुक्त गरेपछि खाली पदका लागि कोइरालालाई ल्याइएको हो। कोइराला यसअघि आधा दर्जन निकायमा राजनीतिक नियुक्ति पाएर विवादमा मुछिनु भएको थियो। उहाँको हरेक कार्यकाल कुनै न कुनै रूपमा विवादित छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि भएकाले तत्कालीन एमाले र अहिले नेकपा सत्तामा पुग्दा राजनीतिक लाभको पद पाउने गरेको टिप्पणी हुने गरेको छ। अहिलेको नियुक्तिलाई लिएर सामाजिक सञ्जालमा कोइरालाका साथै रक्षा मन्त्री पोखरेलको पनि चर्को आलोचना भएको छ। कोइराला निकटहरू उहाँलाई शक्ति केन्द्रको पहुँचका आधारमा पद हत्याउने व्यक्तिका रूपमा लिन्छन्। मध्यपश्चिम विश्वविद्यालयका एक पदाधिकारीले भने ईश्वर पोखरेल त सम्धि नै हुनुभयो। प्रधानमन्त्री केपी ओली मेरो भिनाजु हो भन्नुहुन्थ्यो। अर्थमन्त्री युवराज खतिवड़ासँग दोस्ती छ र शिक्षा मन्त्री गिरिराज मणि पोखरेल गाउँको भाइ हो भनेर शक्तिको फूर्तिफार्ती गर्नुहुन्थ्यो। राजनीतिक पहुँचकै आधारमा पद त पाउनुभयो, तर कहीँ कतै सफल हुनुभएको छैन। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहपाठी भएको बताउने गर्नुभएको छ। आज हुने नियुक्ति र यसअघिका विवादास्पद कार्यकालबारे प्रतिक्रिया लिन खोज्दा कोइराला कान्तिपुरको सम्पर्क आउन चाहनु भएन। तत्कालीन एमालेको अल्पमतको सरकार 2051 सालमा बनेसँगै कोइरालाले पनि राजनीतिक नियुक्तिका लागि पाइला चाल्नुभयो। उहाँ 2051 माघ 5 देखि 2052 मङ्सिर 3 गतेसम्म खाद्य संस्थानको महाप्रबन्धक बन्नुभयो। हाल रूपान्तरण भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका एक कर्मचारीका अनुसार उहाँले खाद्य संस्थानलाई नजिकका मानिस र कार्यकर्ता नियुक्ति गर्ने भर्ती केन्द्र बनाउनु भएको थियो। ठाउँ ठाउँमा निषेधाज्ञा र लकडाउन गरिए पनि कोरोनाका गम्भीर बिरामी थपिने क्रम रोकिएको छैन। करिब 3 सातामा आइसियुमा जाने बिरामीको संख्या 3 गुणाभन्दा धेरै भएको छ। गम्भीर संक्रमित भेटिने क्रम बढेकाले मृत्युदर अझै बढ्न सक्ने विज्ञहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार गत साउन 19 मा एकजना भेन्टिलेटरमा सहित 36 संक्रमित आइसियुमा थिए भने मंगलबार 13 जना भेन्टिलेटरमा सहित 163 जना आइसियुमा उपचाररत छन्। 16 साउनमा एकजना भेन्टिलेटर सहित आइसियुमा 24 जना थिए। आइसियुमा थपिँदो संख्याले मुलुकमा संक्रमण निरन्तर बढ़िरहेको संकेत गरेको फिजिशियन एवं मुटुरोग विशेषज्ञ डाक्टर ओ मूर्ति अनिलले बताउनुभयो। आइसियुमा 400 जना भन्दा बढी उपचाररत रहँदा मुलुकको स्वास्थ्य प्रणाली नै असफल हुनेतर्फ जाने सम्भावना रहन्छ। विज्ञका अनुसार लक्षण विहीन र अलिअलि लक्षण भएका कोरोना संक्रमित अस्पतालमा नगई घरमै बसे पनि ती व्यक्तिको स्वास्थ्यमा खासै फरक पर्दैन, तर गम्भीर बिरामी अस्पतालमा भर्ना हुनुपर्छ। डाक्टर ओ मूर्तिले भन्नुभयो, कोरोनाका मध्यमदेखि गम्भीर हुँदै खतरनाक केसहरू अस्पताल पुग्ने गरेका छन्। त्यसैले आइसियुमा बिरामी बढ्नु समाजमा कोभिडको संक्रमण बढिरहेको संकेत हो। माइल्ड संक्रमण भएकाहरू उपचार वा परीक्षण गराउन खासै जाँदैनन्। निषेधाज्ञा भएका बेला परीक्षण गराउन जानेहरूको संख्यामा कमी भएर संक्रमण घटेको जस्तो हुने सम्भावना हुन्छ। त्यसैले सम्बद्ध निकायले विशेष ध्यान दिनुपर्ने ओम मूर्तिले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले आइसियु र भेन्टिलेटर चाहिने कोरोना संक्रमित बढ्नुले संक्रमणको विस्तार भइरहेको उल्लेख गर्नुभयो।
कोरोना संक्रमणबाट हिजो थप 9 जनाको मृत्यु पुष्टि भएको छ। उपत्यका बाहिर 12 र महोत्तरीका 2 पर्सा कैलाली र रूपन्देहीका एक गरी 7 जनाको मृत्यु भएको हो। काठमाडौँमा मृत्यु हुने 2 जना छन्। बाराको सुवर्णपुर गाउँपालिका 5 का 72 वर्षीय पुरुष र महागढीमाई नगरपालिका 4 का 59 वर्षीय पुरुषको नारायणी अस्थायी कोरोना गण्डक अस्पतालमा हिजो बिहान मृत्यु भएको हो। सोही अस्पतालमा 2 दिन अघि मृत्यु भएका पर्साको जिरा भवानी गाउँपालिका 4 का 68 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। मंगलबार नै महोत्तरीका 2 जना संक्रमितको मृत्यु भएको छ। मनरा सिरुवा गाउँपालिका मनरा सिसुवा नगरपालिका 5 का 75 वर्षीय पुरुषलाई जिल्ला अस्पताल जलेश्वर पुर्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। उनी लामो समयदेखि क्यान्सरबाट ग्रसित थिए। यस्तै बलवान नगरपालिका 3 का 66 वर्षीय पुरुषको पनि जनकपुरमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालय महोत्तरीका फोकल पर्सन गिरेन्द्र झाले जानकारी दिनुभयो। रूपन्देहीको गडहवा गाउँपालिका 3 का 50 वर्षीय कल्लु नाउको सोमबार राति मृत्यु भएको छ। एक साता अघि घर निर्माणका क्रममा छतबाट लडेर टाउकोमा रगत जमेको उनको युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको थियो। संक्रमण पुष्टि भएपछि उनलाई सोमबार साँझ कोरोना विशेष भीम अस्पतालमा रेफर गरिएको थियो। राति अस्पतालमै उनको मृत्यु भएको हो। यस्तै कैलालीको बर्दगोरिया गाउँपालिकाका 1 जनामा मृत्युको 9 दिनपछि कोरोना पुष्टि भएको छ। भदौ 1 गते बर्दमोरिया 5 घर भएका 50 वर्षीय पुरुषको मोहनन्याल गाउँपालिका 3 मा घुम्न गएका बेला अचानक मृत्यु भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्णदेव जोशीले बताउनुभयो। केन्द्र सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि निर्णय लिँदा वा नीतिहरू बनाउँदा प्रदेश सरकारलाई उपेक्षा गर्ने गरेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि गठित उपप्रधानमन्त्री नेतृत्वको उच्चस्तरीय समन्वय समिति वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशसँग समन्वय गरेको पाइँदैन। त्यसको पछिल्लो उदाहरण हो कोभिड-19 का बिरामीको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशमा क्षमता वृद्धिका लागि अस्पतालको छनौट। प्रदेश मातहतका 2-2वटा जिल्ला अस्पतालमा 4 भेन्टिलेटर सहित 10 शैय्याको आइसियु सञ्चालन गर्न सक्ने गरी क्षमता बढाउने निर्णय सरकारले गरेको छ। त्यसका लागि केन्द्रीय कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार केन्द्रबाट 14 अस्पताललाई 2 करोडका दरले रकम पठाउने निर्णय सरकारले गरेको छ। जिल्ला अस्पतालहरू प्रदेश मातहत गइसकेका छन्। त्यसको रेखदेख, सञ्चालन, जनशक्ति लगायतका विषयमा निर्णय लिने अधिकार प्रदेश सरकारलाई छ। तर अस्पतालका सम्बन्धमा निर्णय लिँदा स्वास्थ्य मन्त्रालयले प्रदेशसँग समन्वय सोधनीसम्म गरेको छैन। आइसियु र भेन्टिलेटरका लागि सहयोग पाउनेमा प्रदेश 1 का धनकुटा र 5 थर, प्रदेश 2 का सर्लाही र रौतहट, बागमती प्रदेशका नुवाकोट र धादिङ अस्पताल परेका छन्। यस्तै गण्डकी प्रदेशको दमौली र लमजुङ, प्रदेश 5 का कपिलवस्तु र अर्घाखाँची अस्पताल छनौटमा परेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै जोखिम भत्ता पाएका छैनन्। कोरोना संक्रमितको उपचार, प्रयोगशाला, बिरामी ओसार पसार, सुरक्षा व्यवस्थापन र प्रतिकार योजना लागू गर्न खटिने राष्ट्र सेवकलाई सरकारले 2076 चैत 11 गतेदेखिको भत्ता दिने निर्णय गरेको थियो। तर करिब 4 महिना लामो लकडाउन र पछिल्लो पटक देशका विभिन्न भागमा जारी निषेधाज्ञा कार्यान्वयन, संक्रमितको उपचार तथा परीक्षणमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मी कसैको पनि भत्ता बाबतको रकम निकासा गरिएको छैन। अग्रभागमा खटिनीले घोषित जोखिम भत्ता समेत नपाउँदा उनीहरूको मनोबल गिर्न थालेको सरकारी अधिकारीहरू बताउँछन्। हालसम्म 6,21,901 स्वाबको पीसीआर परीक्षण गरेर 31,935 जनाको प्रत्यक्ष र अप्रत्यक्ष उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, संक्रमण रोकथाम, नियन्त्रण र पहिचानमा खटिने सुरक्षाकर्मीले भत्ता पाएका छैनन्। स्वास्थ्य मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले अग्रभागमा खटिने मातहत कर्मचारीको विवरण सहित भत्ता उपलब्ध गराउन अर्थमा पटक पटक पत्र पठाइसकेका छन्, तर अर्थले रकम निकासा गरेको छैन। यसैबीच जोखिम भत्ता लगायतको सुविधा माग गर्दै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मी आन्दोलनमै उत्रिएका छन्। अस्पतालकी नर्स संगीता राईले भनिन्, उदयपुरको भुल्केका संक्रमित होउन् वा प्रदेश 2 का संक्रमित हामीले नै निको पारेर पठायौं, तर हामीले न बढेको तलब पायौं न त सरकारले घोषणा गरेको कोरोना जोखिम भत्ता पायौं। त्यसैले हामी आन्दोलनमा छौं। भत्ताको लोभ देखाएर काम लगाए पनि नपाएपछि आन्दोलनमा उत्रिनु परेकी अर्की नर्स सफलता बुढाथोकीले बताइन्। कोरोना भाइरसको महामारी फैलिएपछि 5 महिनादेखि नेपाल भारत सीमा पूर्ण रूपमा बन्द छ। लकडाउनका कारण 2 मुलुकका सयौं नागरिक घर फर्किन पाएका छैनन्। 2 मुलुकमा सुरक्षा अधिकारीहरूको समन्वयमा 14 दिन क्वारेन्टिनमा बस्ने शर्तमा आउजाउ गर्न दिइएको छ। तर भारतबाट नेपालगञ्जको जमुनाहा नाकाबाट आएका व्यक्तिलाई क्वारेन्टिनमा नराखी 4 बाटो धान खेत भएर सिधै घर पठाउने भन्दै सीमाका केही सुरक्षाकर्मीले पैसा असुली गर्दै आएको खुलासा भएको छ। स्रोतका अनुसार उनीहरूले एकैजनाबाट
5 देखि 10,000 रुपैयाँसम्म लिने गरेका छन्। नेपालगञ्जका एउटै उद्योगले 40-50 जना मजदुर भारतबाट ल्याइरहेका छन्। 14 दिन क्वारेन्टिनमा बस्दा शास्ति हुने भन्दै भारतबाट आउने व्यक्तिले सहजै पैसा दिने गरेका छन्। त्यस्ता व्यक्तिलाई क्वारेन्टिनमा राख्न नेपालगञ्जको भन्सारमा होल्डिङ सेन्टरमा राखिएको छ। त्यहीँबाट बाँके घर भएका व्यक्तिहरूलाई महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टिनमा राख्ने गरिन्छ। बाहिरी जिल्लाका व्यक्तिलाई सम्बन्धित पालिकाहरूले लगेर क्वारेन्टिनमा राख्ने गरेका छन्। तर पैसा बुझाइएका व्यक्तिलाई भने चोरबाटो भएर पैदल आउन दिने र गाडीमा राखेर सिधै घर तथा उद्योगमा पुर्याउने गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारको खोजी नागरिकले त्यति बेला गर्छन् जति बेला उनीहरूको क्षमता र सामर्थ्य भन्दा परको कुरासँग जुझ्नुपर्छ। तर नेपालमा भने ठ्याक्कै उल्टो छ। सरकार हुनुको आभास जनताले अप्ठ्यारो अवस्थामा पनि गर्न सकेका छैनन्। कोरोना कालमै सरकार सर्वसाधारणको दैनिकीसँग जोडिएका थुप्रै विषय सम्बोधन गर्नबाट चुकेको छ। आफू र आफ्नो दलको मात्रै चिन्ता गर्ने परिपाटीको अन्त्य नभएकाले शास्ति खेप्नेमा सधैँ नागरिक नै हुने गरेको विश्लेषकहरू बताउँछन्। सरकारको अकर्मण्यताको बेली विस्तार लगाउन धेरै टाढा जानु पर्दैन। पछिल्लो समय लगानी बोर्डमा भएको नियुक्ति, संयुक्त अरब इमिरेट्सको दुबईमा अल्पत्र नेपालीको उद्धारमा भएको कठिनाई, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र कोभिड-19 को नियन्त्रण तथा रोकथाममा लापरवाही केही उदाहरण मात्रै हुन्। स्वास्थ्य सामग्री खरिदमा बिचौलिया मात्र होइन, जिम्मेवार सरकारी कर्मचारीहरू नै भ्रष्टाचार र आर्थिक अनियमितताको चङ्गुलमा फँसेका छन्। कोरोनाकै कारण मृत्युको ग्राफ बढिरहँदा लकडाउन र निषेधाज्ञा बाहेक अन्य उपाय सरकारले देखेको छैन। स्वास्थ्य पूर्वाधार कमजोर भएसँगै मुलुकभर भेन्टिलेटर र आइसियु को अभाव हुन थालेको छ। संक्रमित मात्र होइन, उपचारमा संलग्न चिकित्सकहरू नै दुर्व्यवहारका शिकार बनिरहँदा सरकारको दरिलो उपस्थिति छैन। सरकार किन यति धेरै अल्झिरहेको छ? राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले भन्छन्, सरकार र प्रधानमन्त्रीमा ठोस दृष्टिकोण भएन, सरकारको नीति र प्राथमिकतामा परेन। दोस्रो कुरा चाहिँ नेपालको राज्य संयन्त्र पनि जसरी जनताप्रति उत्तरदायी भएर सुशासन अनि जनताको सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र महामारी नियन्त्रणका लागि चाहिँ जसरी सरकारले प्रभावकारी रूपमा काम गर्न सक्नु पर्ने थियो, त्यसमा यो राज्य संयन्त्र पनि उत्तरदायी भएन। सरकारको सेवा प्रवाहबाट सत्तारूढ दल भित्रै बढेको असन्तुष्टि पछिल्लो समय कार्यदलको प्रतिवेदनपछि केही मत्थर जस्तो देखिएको छ। तर कोरोना नियन्त्रण र रोकथाममा प्रदेश र स्थानीय तहलाई अधिकार दिन केन्द्रले गरेको कन्जुस्याइका कारण पनि अस्त-व्यस्तता बढेको जानकारहरू बताउँछन्। यसमा पार्टीभित्रको घर झगडाले पनि आगोमा घिउ थप्ने काम गरेको छ। पार्टीभित्रको आन्तरिक झगडाका कारण सरकारले गरेका राम्रा काम पनि जनतामा पुर्याउन नसकिएको स्थायी समिति सदस्य सुभाष नेमुवाङले बताए। विवाद परिसके पछाडि विवादमा परिने हालिन्छ, हामी सबैले देखेका छौँ। अब त्यो विवादलाई सुल्झाउनै पर्यो। कुरा भनेको त्यही, काम गर्न नसकेको, परिणाम देखिने गरेर गर्न नसकेको भन्ने कुरा पूर्ण त सत्य होइन। ऐतिहासिक कामहरू भएका छन्। उदाहरणको लागि छिमेकी भारतसँगको सम्बन्धको सन्दर्भमा सरकारले ऐतिहासिक कामहरू गरेका छन्। नक्साको कुराले, संविधान संशोधनको कुराले सरकारले लिएको प्रष्ट अडान देखिएको छ। तर कतिपय राम्रा कामहरू हुँदा हुँदै पनि ती राम्रा कामहरू हामीले जनता समक्ष पुर्याउन सकेनौं। कोरोना कहरकै कारण झण्डै 3 लाखको हाराहारीमा साना व्यवसायहरू विस्थापित भएको विभिन्न तथ्याङ्कले देखाएका छन्। रोजगारी गुमाउने युवा देशभित्र मात्रै सीमित छैनन्, वैदेशिक रोजगारीमा गएकाहरू पनि यतिखेर बिचल्लीमा छन्। नागरिकलाई दैनिक छाक टार्ने समस्या भइरहँदा सरकारका वैधानिक संयन्त्रहरू मूक दर्शक जस्तै भएका छन्। तर सरकारी स्रोत साधनको दोहनमा कमी आएको छैन। लकडाउन र निषेधाज्ञा बाहेक विकल्पमा पर्याप्त छलफलका लागि पनि सरकार राजी देखिएको छैन। ठोस योजना तथा नीतिहरू बनाउन भन्दा पनि नेतृत्वको ध्यान आफ्ना विरोधीलाई तह लगाउने ध्याउनमा रहँदा समस्या भएको बताउँछन् पूर्व अर्थ सचिव रामेश्वर खनाल। सम्माननीय प्रधानमन्त्री स्वयंले पनि र विभिन्न अरू मन्त्रीज्यूहरूले नागरिक समाजबाट कुनै विषयवस्तुमा आलोचनात्मक टिप्पणी हुँदाखेरि सरकारका गतिविधिहरू अझै सुधारोन्मुख हुन्, अझै राम्रो हुन् भनेर इच्छा प्रकट गरेर कुनै टिप्पणी गर्दाखेरि अब यो सरकारको आलोचना भयो भनेर काम गरेर प्रमाणित गर्न लाग्नुभन्दा प्रतिकार गर्नतिर, आलोचना गर्नतिर, बुद्धिजीवी खराब, फलानो खराब, यो खराब भन्नेतिर लाग्नुभयो। त्यसले गर्दा सरकारको ध्यान चाहिँ आफैले ध्यान विमुख हुन पुग्यो। कामबाट विमुख भएर प्रतिकार गर्दै जाने, टिप्पणीहरूको आलोचना गर्दै जाने, अब विभिन्न किसिमका समूहहरू खडा गर्ने कुराहरू पनि त्यो बेला भए। सरकार मात्र होइन, सत्तारूढ नेकपा स्वयं यतिखेर जनताको नजरमा तीव्र आलोचित भइरहेको छ। पछिल्लो झण्डै 1 वर्षदेखि
पार्टी र सरकार बीचको दूरी बढेको र पार्टीले असहयोग गर्दा पनि समस्या भएको पूर्व सचिव खनालको तर्क छ। यतिखेर काठमाडौँ सहित मुलुकका अधिकांश जिल्लामा निषेधाज्ञा छ र यो निषेधाज्ञा सर्वसाधारणको पेटमा पनि लाग्ने खतरा उत्तिकै छ। सजिलो काम गर्नका लागि असक्षम नेतृत्व नै काफी हुन्छ। नेतृत्वको विकास र विस्तार असजिलो समय र परिस्थिति अनि प्रतिकूलतालाई पनि नागरिकको अनुकूलतामा ढाल्न सके मात्रै हुने हो। दुर्भाग्य मुलुकको राजनीतिक र प्रशासनिक नेतृत्व कोरोना नियन्त्रण र रोकथामसँगै आफ्नै क्षमता विकासमा पनि निष्प्रभावी हुन थालेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। विद्यालय बन्द हुँदा बाँकेकी एक युवती फुर्सतिले भइन्। राप्ती सोनारी गाउँपालिका 5 की उनको 10 कक्षामा भर्ना हुने रहर कोरोना महामारीको चपेटामा पर्यो। किताब पढ्ने बानी छुट्यो। स्कुल जाने समयमा घरायसी काममा सघाउनु र वस्तुभाउ चढाउनु उनको दिनचर्या हुन थाल्यो। गोठालो जाँदा आफ्नै उमेरको युवकसित माया बस्यो। गत चैतमा अन्तिम साता भागेर उनी केटाको घर गइन्, तर उमेर नपुगी विवाह भएको भन्दै प्रहरीमा उजुरी पर्यो। बाल अधिकार कर्मी र जनप्रतिनिधि सहितको छलफलले दुवै बालबालिकालाई अभिभावकको जिम्मा लगाउने निर्णय गर्यो। अभिभावकको जिम्मा लगाएको 4 दिनपछि उनी फेरि भागेर तिनै केटाको घर पुगिन्। डुडुवा गाउँकै 17 वर्षीय एक युवती कक्षा 10 मा पढ्थिन्। एसईई परीक्षाको तयारीमा थिइन्, तर परीक्षा रोकिएपछि उनी पनि फुर्सदिली भइन्। फुर्सदमा मोबाइल र फेसबुक चलाएर दिन बिताउन थालिन्। विद्यालय बन्द भएको 1 महिनामै सामाजिक सञ्जाल मार्फत 18 वर्षीय केटासँग चिनजान भयो। त्यसको 2 दिनपछि उनले भागेर बाल विवाह गरिन्। राप्ती सोनारी 5 का युवा र उनकी साथी एउटै विद्यालयमा कक्षा 10 मा पढ्थे। पढाइका क्रममा साथीका रूपमा नजिक भएका उनीहरू छिमेकी समेत हुन्। लकडाउनले विद्यालय बन्द भयो। छिमेकमै एक आपसमा पढाइका कुरा गर्दा गर्दै उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। 4 महिना प्रेम सम्बन्धमा रहेका उनीहरूको गत साउन 28 मा बिहे भयो। परिवारको समेत सहमति जुटाएर विवाह गर्दा गर्दै बाल अधिकार समितिले उनीहरूलाई मण्डपबाटै नियन्त्रणमा लियो। सम्झाइ बुझाइ अभिभावकको जिम्मा लगाएको जोडीले 4 दिनपछि फेरि भागेर विवाह गरे। बाल विवाह विरुद्धकी सहजकर्ता यमकला बस्नेतको टोलीले डुडुवामै लकडाउनभरि 4 जनाको बाल विवाह भएको बताएको छ। उनले भनिन् स्कुल बन्द हुँदा बालबालिकाले बिहेलाई विकल्पका रूपमा रोज्न थालेका छन्। मलेसिया तथा खाडी मुलुकबाट घर फिर्तीका लागि प्रतीक्षारत नेपाली श्रमिकका लागि हवाई टिकटको व्यवस्थापन भन्दा पनि उडान नहुनु नै प्रमुख समस्याका रूपमा देखिएको छ। सरकारले स्वदेश फर्किने प्रतीक्षामा रहेका श्रमिकको मागका आधारमा उडानको प्रबन्ध गर्न नसक्दा श्रमिकमाथि एकपछि अर्को समस्या थपिँदै गएको छ। संयुक्त अरब इमिरेट्स यूएई को रसफान राज्यमा कार्यरत लक्ष्मण राईले टेलिफोनमा कान्तिपुरसँग भन्नुभयो, भारत पाकिस्तान बंगलादेशका मान्छेलाई भट्टाभट टिकट मिलिरहेको छ। तेरो देशको टिकट नै मिल्दैन त हामी कसरी पठाउँ भनेर उल्टो हामीलाई कम्पनीले बारम्बार प्रश्न गर्छ। हामीलाई कम्पनी आफैले टिकट दिन्छ, तर कम्पनीले टिकट नै खरिद गर्न सकिराखेको छैन। टिकट हुने कामदारका लागि विमान पठाउँदा सरकारलाई आर्थिक भार नपरे पनि सरकारले उडान थप्न चासो दिएको छैन, जसका कारण टिकट हातमा भएका कामदार समेत विदेशमै अल्पत्र छन्। सरकारले विदेशमा अल्पत्र नेपाली कामदारलाई लक्षित गरी 4 चरणसम्म उद्धार उडान गरिसकेको छ। आसन्न 5औं चरणसम्म आइपुग्दा फिर्ता हुने यात्रुको संख्या झन घटाएपछि श्रमिकहरू स्वदेश आउन पाउने दिन अझ पर धकेलिएको हो। कोभिड-19 को महामारी फैलिन नदिन सरकारले लगाएको अन्तर्राष्ट्रिय उडानको रोक भदौ 16 देखि खुला गर्ने बिहीबारको निर्णयसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिजो 1 महिनाको उडान तालिका सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार भदौ 16 देखि असोज 14 सम्म 1 महिनाको अवधिमा 60 वटा नियमित र 27 वटा चार्टर उडान हुनेछन्। नियमित उडानतर्फको मलेसियाको मालिन्दो एयर तथा मलेसियन एयरलाइन्स, टर्कीको टर्किश एयरलाइन्स, हङकङको क्याथे ड्रागन, कोरियाको कोरियन एयर, चाइनाको चाइना साउदर्न लगायतका गरी 10 वटा वायुसेवालाई उनीहरूको गन्तव्यबाट नियमित उडान गर्न अनुमति दिइएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरी आयात भएको 2500 टन 50,000 बोरा डीएपी मल भिजेकै अवस्थामा वीरगञ्जको सुक्खा बन्दरगाह आएको छ। स्विस सिंगापुर कम्पनीले 25,000 टन मलको टेन्डर पाएको हो। तेस्रो मुलुकबाट आएको मल भारतको कोलकाता बन्दरगाह हुँदै गत शनिबार सुक्खा बन्दरगाहमा आइपुगेको हो। रेलको व्यागनबाट अनलोड गरी बन्दरगाहको गोदाममा अनलोड गर्ने क्रममा अधिकांश मलका बोरा भिजेको अवस्थामा पाइएको साल ट्रेडिङ कर्पोरेसन वीरगञ्जका प्रमुख आमोद लामिछानेले बताउनुभयो। आपूर्तिकर्ताले मल सुक्खा बन्दरगाह भन्सार
कार्यालयबाट जाँचबास गरी साल ट्रेडिङको गोदाममा पुर्याएपछि मात्र आफूहरूको जिम्मेवारीमा आउने उहाँले बताउनुभयो। आपूर्तिकर्ता कम्पनीका प्रतिनिधिले गत मेमा बंगालको खाडीमा आएको अम्फान आदिका कारण मल भिजेको जानकारी गराएको लामिछानेको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा छ। चालू आर्थिक वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको विमानस्थलमा लकडाउन अवधिमा पनि काम रोकिएको छैन। अहिले कोभिडले गर्दा जिल्लामा निषेधाज्ञा जारी भए पनि काम भइरहेको छ। लकडाउनमा काम नरोकिएको आयोजनाका प्रमुख प्रवेश अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लकडाउनमा करिब 100 जना मात्रै कामदार थिए, अहिले 280 जना फिल्डमा छन्। बीचमा लकडाउन खुल्यो, यो बेला कामदार जम्मा गरियो। लकडाउनको बेला हुलाकी राजमार्गमा पनि प्रगति राम्रो देखिएको छ। आयोजनाका प्रमुख रोहित विसुरालका अनुसार समग्र भौतिक प्रगति 55% छ। लकडाउनको समयमा 10% काम भएको उहाँले जानकारी दिनुभयो। पुष्पलाल मध्य पहाडी लोकमार्गका आयोजना प्रमुख दीपक केसीले भने काम गर्ने समयमै गति लिन नपाएको गुनासो गर्नुभयो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले होलसेलमा तरकारीको मूल्य ठिकै रहे पनि खुद्रामा अत्याधिक बढाउने गरेको निष्कर्ष निकालेको छ। तिनकुने जडीबुटी भक्तपुरको चारदो बाटो लगायत क्षेत्रमा तरकारीको होलसेल पसल निरीक्षणपछि विभागको अनुगमन टोलीले यस्तो निष्कर्ष निकालेको हो। मंगलबार 4 टोलीले 4 स्थानका 14 पसलमा अनुगमन गरेको विभागका प्रवक्ता रविन्द्र आचार्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, होलसेलमा टमाटर प्रति किलो 60 देखि 80 रुपियाँ नै छ, तर खुद्रामा आइपुग्दा महँगो भएको पाइयो। खुद्राले होलसेलमा अर्डर गरेपछि होलसेलबाट गाडीमा ढुवानी हुन्छ। गाडीवालाले मनोमानी मूल्य तोक्दा खुद्रामा पनि मूल्य बढ्ने गरेको विभागको दाबी छ। प्रवक्ता आचार्यले भन्नुभयो, व्यवसायीले किसानसँग सिधै सम्पर्क गर्न सके सस्तो हुने थियो। किसानले उचित मूल्य पाउँथे, उपभोक्ताले पनि सस्तोमा पाउँथे। अहिले मूल किसानबाट बिचौलियाले उठाए, होलसेलबाट पुनः बजारसम्म आइपुग्दा थप बदमाशी भयो। अहिले निषेधाज्ञा थप मूल्य असुलले बहाना भएको जानकार बताउँछन्। आफ्नो पोल र अप्टिकल फाइबर नेटवर्क प्रयोग गरे बापत 500% सम्म भाडा बढाएको नेपाल विद्युत प्राधिकरणले 1 वर्षपछि भाडा दर करिब आधा घटाएको छ। प्राधिकरणले पोल र अप्टिकल फाइबर प्रयोग गरे बापत लाग्ने भाडा बढाएपछि इन्टरनेट सेवा प्रदायक र केबल टेलिभिजन सेवा प्रदायकले विरोध गरेका थिए। व्यवसायको विरोधपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अरियालको संयोजकत्वमा गत वर्ष अध्ययन समिति गठन भएको थियो। समितिले दिएको प्रतिवेदनका आधारमा प्राधिकरणले भाडा दर घटाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिका पोलियो मुक्त महादेश घोषणा भएको छ। पछिल्लो पटक नाइजेरिया पोलियो मुक्त भएसँगै त्यहाँको स्वतन्त्र नियमन निकाय क्षेत्रीय प्रमाणीकरण आयोगले अफ्रिका महादेशलाई पोलियो मुक्त घोषणा गरेको हो। नाइजेरियाको विकट तथा द्वन्द्व प्रभावित क्षेत्रमा सेना तथा स्वास्थ्य कर्मीको व्यापक परिचालन गरी पोलियो विरुद्धको अभियान चलाइएको थियो। सो क्रममा केही स्वास्थ्य कर्मीले ज्यान गुमाएका थिए। विशेष गरी 5 वर्ष मुनिका बालबालिकामा प्यारालाइसिससम्म गराउने पोलियो 2 दशकको अवधिमा पूर्ण रूपमा उन्मूलन भएको हो। सन् 2006 मा त्यहाँ पोलियोको संक्रमण उच्च बिन्दुमा पुगेको थियो। त्यस पश्चात संक्रमणमा उल्लेख्य रूपमा कमी आई हाल शून्यमा झरेको बीबीसीले जनाएको छ। 25 वर्ष अघि सोही भाइरसका कारण अफ्रिकामा हजारौं बालबालिकामा प्यारालाइसिस भएको थियो। पोलियो संक्रमण लागिसकेपछि कुनै उपचार नभए पनि यस विरुद्धको खोपले संक्रमणबाट बालबालिकालाई बचाउन सकिने अध्ययनले देखाएको छ। हाल सो भाइरस अफगानिस्तान र पाकिस्तानमा बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। बार्सिलोनाका कप्तान लियोनल मेसीले सिजनको अन्त्यसम्ममा बार्सिलोना छाड्न चाहेको बताएका छन्। बार्सिलोनासँग 33 वर्षीय फरवार्डको सम्झौता 1 वर्ष मात्रै बाँकी रहे पनि उनले क्लब छाड्न चाहेको प्रश्न पारेका हुन्। च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बायर्न म्युनिखसँग 8-2 गोल अन्तरले पराजित भएपछि मेसीले क्लब छाड्ने मनसाय बनाएका हुन्। 6 पटकका वालन डियरका विजेता मेसी सन् 2004 मा क्लबमा भित्रिएका थिए। उनले 4 पटक च्याम्पियन्स लिगको ट्रफी जिताएका छन्। क्लबको बोर्ड बैठकले यसबारे छिटै निर्णय गर्ने बीबीसीले उल्लेख गरेको छ। क्लबले उनलाई यसबारे आग्रह गर्ने बताइए पनि मेसीले भने क्लब छाड्ने निर्णयमा अडिग देखिएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ।
हवस् त नेपसँगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।